गर्दाखेरिको बच्चालाई चक्लेट दिएर फकाए जस्तो यो जुन इक्जाम्पल विगतका सरकारहरूले विगतका केसका माफियाले त्यही कन्टिन्यू गरेर डक्टर केसले बाध्यताले उनीस टोली आफ्नो ज्यान बाजेर राखेर लड्दै आएको छ। कहिलेसम्म तपाईँ आज हुन्छ भोलि हुन्छ है ल अहिले ठिक छ कार्यान्वयन गर्छौँ छोड भन्छ अहिले फकाउँछ फेरि एक दुई वर्ष त्यतिकै बिताउँछ फेरि अझ उति तर उसको मात्र हुँदैन फेरि कुरो उठाउँछ कहिलेसम्म उसले यसरी धर्ना गरेर लडिरहेको छ। यसरी उसले यत्रो देशव्यापी रूपमा एउटा मेडिकल क्षेत्रमा उसले लडाइँ लडिरहेको छ उसले एउटा ज्यानबाजी दिएर त्यत्रो लडिरहेछ भने हामी जस्ता एउटा विश्वविद्यालयमा अध्ययनरत बौद्धिक भनेर हामी हिँड्ने व्यक्तिले किन हामीले उसको पक्षमा सपोर्ट नगर्ने हामीले कुनै सङ्घ संस्थाको नाम नजोडी कुनै एउटा स्वतन्त्र रूपमा एउटा स्वतन्त्र व्यक्तिको पक्षमा हामीले लड्नुपर्छ भन्ने हाम्रो मनसाय हो। सम्पूर्ण नेपाली जनताको स्वास्थ्य स्थिति लिएर देशमा रहेको भ्रष्टाचारदेखि लिएर देशमा भएको जुन चाहिँ शिक्षा क्षेत्रमा भएको राजनीति स्वास्थ्य क्षेत्रमा भएको राजनीतिका प्रति बेला बेलामा अनसन बस्दै आएको कुरा सबैमा अवगत नै छ। अहिले डाक्टर केसी 19 पटकको अनसनमा आज 24 दिनमा प्रवेश गर्नुभएको छ तर नेपाल सरकारले उनको माग सुनवाई गर्नका निमित्त न त कुनै वार्ता टोली नै बनाएको छ न त कुनै एक रत्ती ध्यान नै दिएको अवस्था छ। त्यसैले हामी त्रिभुवन विश्वविद्यालयका तर्फबाट अब हामी विद्यार्थीहरूले केही न केही सुधारु गर्नुपर्छ डाक्टर केसीलाई केसीको मागप्रति हामीले पनि एकैबद्धता जनाउनुपर्छ भन्ने भावका साथ आज त्रिभुवन विश्वविद्यालयका विद्यार्थी जयराज ओझा र राम नरेश यादवको नेतृत्वमा आज हामी यो रिले अनसन कार्यक्रम सुचारु गर्न गइरहेका छौँ र आजबाट हाम्रो रिले अनसन कार्यक्रम उद्घाटन हुँदै जबसम्म डाक्टर केसीका माग पुरा हुँदैनन् तबसम्म त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू रिले अनसन बसेर सरकारलाई दबाब दिनेदेखि लिएर डाक्टर केसीका माग पुरा गर्नका निमित्त प्रत्येक कदम लागिरहने कुरा पनि अवगत गराउन चाहन्छौँ र आजको यस रिले अनसनमा आजका यस कार्यक्रमका संयोजक आदरणीय साथी जयराज ओझा र राम नरेश यादवज्यूलाई म कृपया स्टेजमा आएर यो रिले अनसनको सुरुवात गरिदिन अनुरोध गर्न चाहन्छु र सपोर्ट गर्ने साथीहरूले खादा र माला लगाएर उहाँहरूलाई सपोर्ट गरिदिनु मैले हार्दिक अनुरोध गरेँ र कृपया स्टेजमा बसेर कृपया साथीहरूले यो पानी बजाएर सपोर्ट गरिदिनु होला मैले अनुरोध गरेँ धेरै धेरै धन्यवाद र आज उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ र आजको यो कार्यक्रम सुरुवातमा त भएको यो कार्यक्रम समापन गर्नका निमित्त त्रिभुवन विश्वविद्यालयका हरेक पक्षले हरेक विद्यार्थीहरूले यस कार्यक्रमलाई चासो दिनुपर्छ। यो कार्यक्रम भनेको डाक्टर केसीको माग मात्र पुरा गर्नु होइन सम्पूर्ण नेपाली जनतालाई विजय बनाउन लागेको कार्यक्रम हो। त्यसैले मैले यहाँमाझ अनुरोध गरेँ त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण स्टेक होल्डर सम्पूर्ण साथीहरूले यस कार्यक्रमलाई एकैबद्धता जनाउँदै यस कार्यक्रमलाई भव्य र सभ्यताकता सफल बनाई यो डाक्टर केसीको माग पुरा गर्नका निमित्त तम तयार रहने अवस्थामा रहनुहोला अनुरोध गरेँ र आजको यस कार्यक्रमलाई आफ्नो छोटो मिठो सम्बोधन गरेर उद्घाटन कार्यक्रमको सम्बोधन गरिदिनुहुन आदरणीय यो साथी जयराज ओझाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक विष्णु पौडेललाई बिदा हुन्छु। हस्त नमस्कार जय होस्। धन्यवाद साथी विष्णु पौडेला लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा प्यारा साथीभाइहरू सुरक्षाकर्मी पत्रकार मित्र लगायत अन्य सहयोगी दाईहरू अथवा दिदीहरू सबैलाई मैले भित्री मनदेखि धन्यवाद दिएँ र त्यो सँगसँगै यहाँ जुन अब साथीले भनिसक्नुभयो डाक्टर गोविन्द केसीको रिले माग हुन्छ मागलाई जसरी आज 24 दिनसम्म पनि सरकारले व्यवस्था गरेर यत्रो 19 पटकसम्म पनि उसले एउटा धर्ना दिएर कुनै निस्वार्थ निष्पक्ष रूपमा एउटा स्वतन्त्र नागरिकले देशको लागि यति ठुलो लडाइँ लडिरहेछ भने हामी जस्ता एउटा हुनहार विद्यार्थी भोलिको देशका कर्णधारले हामीले किन्नु पर्ने र हामीले किन उसलाई सपोर्ट नगर्ने भन्ने एउटा मनसायले हामीले पनि अब एउटा व्यक्तिले त्यत्रो राज्यको लागि ज्यान दिइरहेछ भने हामीले उसको सपोर्टमा किन नबोल्ने भनेर आज त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत साथीहरू लगायत हामीहरूले आजदेखि उसको माग जहिलेसम्म पुरा हुँदैन तबसम्म हामी निरन्तर एउटा धर्नाको रूपले यो रिले अनसन सुरुवाती भएको घोषणा गर्न चाहन्छु।
जस्तै तपाईहरुले अनसन बस्नु भएको छ डाक्टर गोविन्द केसीले पनि अनसन बसेका छ 24 दिन पुगिसकेको छ उहाँको समस्याको समाधान अझसम्म भएको छैन सरकारले कुनै निर्णय चालेको छैन हजुरहरुले यसरी अनसन बस्दाखेरि के माग पूरा हुन्छ जस्तो लाग्छ हजुरहरुलाई उहाँले सुनाई गर्नुहुन्छ जस्तो लाग्छ हजुरहरुलाई हैन सर यस्तो जब एउटा स्वतन्त्र देश भक्त नेपालीको एउटा छोरोले निस्वार्थ र निपुण तरिकाले जसरी उले यत्रो देशव्यापी रूपमा एउटा मेडिकल क्षेत्रमा उले लडाइँ लडिराछ उले एउटा ज्यानबाजी दिएर त्यत्रो लडिराछ भने हामी जस्ता एउटा विश्वविद्यालयमा अध्ययनरत बौद्धिक भनेर हामी हिँड्ने व्यक्तिले किन हामीले उसको पक्षमा सपोर्ट नगर्ने हामीले कुनै सङ्घ संस्थाको नाम नजोडिकन एउटा स्वतन्त्र रूपमा एउटा स्वतन्त्र व्यक्तिको पक्षमा हामीले लड्नुपर्छ भन्ने हाम्रो मनसाय हो र मलाई लाग्छ सम्पूर्ण साथीहरूले पनि यही सोचेर यसरी दबाब दिएर हामी अगाडि बढ्छौँ र हामीलाई विश्वास लाग्छ हाम्रो यो धर्नाले पनि केही नभए सरकारलाई अलिकति भए नै सन्देश जाओस् र सरकारले पनि सोचोस् हो यसको माग जायज हो हामीले पनि यसको कार्यान्वयन गर्नुपर्छ भनेर सरकारले पनि सुनाई गरिदियोस् हामी त्यही भन्न चाहन्छौँ सन्देश त डाक्टर गोविन्द केसी 19 पटक अनसन बस्दाखेरि पनि गइसकेको छ नि त सन्देश त होइन सर त्यो एउटा बच्चालाई चक्लेट दिएर रुँदाखेरिको बच्चालाई चक्लेट दिएर फकाए जस्तो यो जुन इक्जाम्पल विगतका सरकारहरूले विगतका देशका माफियाले त्यही कन्टिन्यू गरेर डाक्टर केसीले बाध्यताले 19 चोटि आफ्नो ज्यान बाजेमा राखेर लड्दै आएको छ कहिलेसम्म तपाईँ आज हुन्छ भोलि हुन्छ है ल अहिले ठिक छ कार्यान्वयन गर्छौँ छोड भन्छ अहिले फकाउँछ फेरि एक दुई वर्ष त्यत्तिकै बिताउँछ फेरि अझ बिचरा उसको माग पुरा हुँदैन फेरि ऊ रोडमा आउँछ कहिलेसम्म उसले यसरी धन्ना गरेर लडिरहेको छ उसको माग तुको तु जसरी हुन्छ उसको जीवन रक्षा गरेर देशको एउटा मेडिकल क्षेत्रको मागलाई चाहिँ सबै जनताहरूले पनि बुझेर उसको मागलाई कार्यान्वयन गरिदिनुपर्छ एउटा शब्दकाललाई हामीले सन्देश दिन्छौँ त्यसै अनसन बस्नुको विकल्प के अनसन त अरू पनि तपाईँहरूको थुप्रै कार्यहरू पनि गर्न सक्थ्यो नि सक्नुहुन्थ्यो नि अनसन नबसेर अरू कार्यहरू पनि गर्न सक्नुहुन्थ्यो नि किन अनसनमा किन अनसनलाई किन रोज्नुभयो त्यो के हो भने सरकार एउटा गोविन्द केसीले हो भोकै खाना नखाएर यत्रो 24 दिनसम्म उसले यत्रो लडाइँ गरिरहेछ भने हाम्रोले उसको लागि एउटा रिलेसन पनि बस्नु त हाम्रो लागि केही ठुलो कुरा होइन कि उसले एउटा आफ्नो ज्यान प्राण दिइरहेछ हामीले चाहिँ एउटा रिलेसन जस्तो एउटा साङ्गीतिक हाम्रो यो दबाबमूलक कार्यक्रम हो तर रिलेन अनसन बस्नु सट्टा अरू तरिकाले पनि सरकारले प्रतिकार गर्न सकिन्थ्यो होला नि सकिन्थ्यो होला साथीहरू लागिरहेछ यत्रो माइती घरमा टायर जलाइरहेछ बलवाटारमा त्यत्रो गरिरहेछ त्यो कार्यान्वयन भएन उनीहरू पनि लागिरहेछन् आफ्नो तर्फबाट हामीले नि हाम्रो तर्फबाट हामीले केही नसकिने यस्तो कोरोनाको बेला महामारी छ रोडमा जानु असम्भव छ मान्छेलाई ज्यानको पनि डर छ सबैलाई अब हामीले एउटा साङ्गीतिक तरिकाले आफ्नो एउटा युनिभर्सिटीबाट पनि एउटा मेसेज जाओस् भन्ने हेतुले हामीले अब यही रिलेसन नै हामीले बेस्ट लाग्यो यदि माग सुनवाई भएन भने आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ हामी जबसम्म गोविन्द केसी थाक्दैन तबसम्म हामी पनि थाक्दैनौँ अबदेखि आजको दिनदेखि गोविन्द केसीले नछोडन्छ हामी पनि यो सिकाट उठ्दैनौँ र हामी पनि निरन्तर लाग्छौँ हस् धन्यवाद छ यहाँलाई धन्यवाद हजुर भोकै खाना नखाएर यत्रो 24 दिनसम्म उसले यत्रो लडाइँ गरिरहेछ भने हाम्रोले उसको लागि एउटा रिलेसन पनि बस्नु त हाम्रो लागि केही ठुलो कुरा होइन कि उसले एउटा आफ्नो ज्यान प्राण दिइरहेछ हामीले चाहिँ एउटा रिलेसन जस्तो एउटा साङ्गीतिक हाम्रो यो दबाबमूलक कार्यक्रम हो तर रिलेन अनसन बस्नु सट्टा अरू तरिकाले पनि सरकारले प्रतिकार गर्न सकिन्थ्यो होला नि सकिन्थ्यो होला साथीहरू लागिरहेछन् यत्रो माइती घरमा टायर जलाइरहेछ बलवाटारमा त्यत्रो गरिरहेछ त्यो कार्यान्वयन भएन उनीहरू पनि लागिरहेछन् आफ्नो तर्फबाट हामीले नि हाम्रो तर्फबाट हामीले केही नसकिने यस्तो कोरोनाको बेला महामारी छ रोडमा जानु असम्भव छ मान्छेलाई ज्यानको पनि डर छ सबैलाई अब हामीले एउटा साङ्गीतिक तरिकाले आफ्नो एउटा युनिभर्सिटीबाट पनि एउटा मेसेज जाओस् भन्ने हेतुले हामीले अब यही रिलेसन नै हामीले बेस्ट लाग्यो यदि माग सुनवाई भएन भने आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ हामी जबसम्म गोविन्द केसी थाक्दैन तबसम्म हामी पनि थाक्दैनौँ अबदेखि आजको दिनदेखि गोविन्द केसीले नछोडन्छ हामी पनि यो सिकाट उठ्दैनौँ र हामी पनि निरन्तर लाग्छौँ हस् धन्यवाद छ यहाँलाई धन्यवाद हजुर